भाले अब म तँलाई मारिदिन्छु, मारेर सबै तेरो भुत्लाहरू आगोसँगै ज्वालामा डढाई झारिदिन्छु। त्यसपछि तँलाई म रायोको तेलमा भुटिदिन्छु, कराईमा डाडुले बेस्सरी कुटिदिन्छु। नि छथर सबै 24 देखि नि 84 सबै, 5 थरदेखि नि छथर सबै 24 देखि नि 84 सबै। मुन्दुमी रितले हाकपारे गीतले यो भूमि सधैँ सजाउ है साइली, मुन्दुमी रितले हाकपारे गीतले यो भूमि सधैँ सजाउ है साइली। न्वागीको दिन ढोल र झ्याम्टा बजाउ है साइली। लाल पूर्जाका चाङहरूभित्र खुकुरी र बन्चरो उज्याउँदै नाम्ला र डोकाहरूलाई आधुनिक टेलिस्कोप र मेजर टेपहरूमा रूपान्तरित गरेर हर्केले भक्तेलाई मारेको कुरा टुङ्गो लाग्यो आमा। सायद दर्शकवृन्द, केही समयदेखि विदेशी भूमिमा रमाएर आफ्नो पाइला अझ मात्र नेपाली भूमिमा टेक्नु भएका र ओखलढुङ्गा जिल्लालाई आफ्नो जन्म जिल्ला बनाएर यतिखेर आफ्नो कर्मथलो आफ्नोलाई चाहिँ धरान सुनसरी बनाउनु भएका यतिखेर मुमचे राई हामी माझ हुनुहुन्छ। उहाँ कवि, कथाकार र साहित्यिक स्रष्टा हुनुहुन्छ। उहाँले गीत सङ्गीत पनि लेख्नुहुन्छ, गर्नुहुन्छ। उहाँसँग हामी संवाद जोड्नेछौँ। भर्खरैमा त आज उहाँ देश विदेशबाट अब नेपाली भूमिमा आफ्नो पाइला चाल्नु भएको छ। उहाँसँग हामी संवाद जोड्नेछौँ र उहाँको रुचि के हो र उहाँले साहित्य विधामा के लेख्नु भएको छ, अहिलेसम्म के प्रकाशन गर्नुभएको छ र अब के गर्नुहुनेछ, यस विषय हामी संवाद जोड्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सन्चो कुशलै। आराम सब कुशल छ। आज विशेष गरी तपाईँ विदेशी भूमिबाट नेपाली भूमिमा आइपुग्नु भएको छ, कस्तो महसुस भइरहेछ? अब निश्चित रूपमा विदेशी भूमिबाट आफ्नो जन्मभूमिमा पाइला टेक्दाखेरि गर्व लाग्छ नि। त्यसमा पनि म धेरैभन्दा धेरै आफ्नो मातृभूमिलाई माया गर्ने, विदेशी भूमिमै बसेर पनि आफ्नो गाउँघरको, आफ्नो समाज र समुदायको लागि विभिन्न योगदान दिने एउटा व्यक्ति परेकोले म अत्यन्तै हर्षित छु। हर्षित हुनुहुन्छ? अत्यन्तै मलाई गर्व लागिरहेको छ। अलिकति तपाईँको परिचय जोड्यो। तपाईँको यो मुमचे राई पछाडि ब्राकेटमा एउटा तपाईँको उपनाम, निकनेम भन्छ इङ्ग्लिसमा, विद्रोही साइला पनि छ। यो विद्रोही किन नाम राख्नुभयो तपाईँको? यो मेरो नामको प्रसङ्गमा वास्तवमा सुरुमा मैले 5 क्लाससम्म पढ्दाखेरि मेरो नाम जगत बहादुर राई थियो र जगत बहादुर राईलाई एकाएक हिन्दूकरण गरियो, जगत राम बनाइयो। 5 क्लासको हेड सर सूर्य बहादुर बानियाले त आजदेखि जगतको राम हुन्छस् भनेर मलाई मेरो नाम जगत राम उहाँले कायम गरिदिनु हो र मैले निमावी क्लियर जगत रामबाट गरेँ र मावि हुँदै मेरो नागरिकतासम्म निर्माण गर्दाखेरि मेरो जगत राम नै कायम भएको थियो। तर पछि विविध कारणवश डकुमेन्ट्सहरू समायोजन गर्दाखेरि के देख्यो भन्दा मेरो नाम चाहिँ जन्म दर्ता गराउँदाखेरि मेरो मामा पापाले मुमचे राई अर्थात् सुन्दर राई भनेर चाहिँ राखिदिनु भएको रहेछ र त्यो मेरो नामलाई चाहिँ पछिल्लो समयमा मैले कायम गरेँ। धेरै दुःख भयो र विद्रोही साइलाको हकमा चाहिँ यो मैले आफैले क्रिएट गरेको शब्द होइन। काम गर्दै जाँदा साथीहरूसँग विभिन्न किसिमको काम गर्दै जाँदाखेरि ममा देखा पर्ने त्यस्तो फरक गतिविधि अरू साथीहरूले गर्ने र मैले गर्ने गतिविधिहरूमा अलिक फरक भइसकेपछि यो त विद्रोही गर्ने मान्छे रहेछ भन्ने चाहिँ सहल प्रसङ्ग जोडियो र साथीहरूले मलाई झिस्काउने क्रममा र त्यो सत्य वचन बोल्ने क्रममा पनि विद्रोही साइला भयो र नाम रहन गयो। त्यो मेरो विद्रोही साइलालाई चाहिँ मैले लेख्ने क्रममा आफ्नो साहित्य सृजना लेख्ने क्रममा चाहिँ मैले कायम गर्दै आएको छु। तपाईँ विदेशी भूमिमा आफ्नो पाइला बिसाउनु भएको चाहिँ कति समय भयो अहिलेसम्म? मैले निरन्तर 12 वर्षदेखि अहिले काम गरेको कम्पनीमा छु र त्योभन्दा अगाडि पनि मैले लामो समय अन्य देशहरू जस्तै म
बहराइनमा पनि केही समय काम गरेको छु र दुबईमै पनि अरू एक कार्यकाल सकेको छु र समग्रमा गर्दा 18-20 वर्ष भयो। 18 वर्ष लामो 2 दशक लगभग बिताए तपाईँले विदेशी भूमिमा। भयो सर। कस्तो तपाईँले कस्तो भिन्नता पाउनुभयो भनौँ न त? तपाईँ नेपाली भूमि र विदेशी भूमिको अन्तर्भिन्नता चाहिँ के पाउनुभयो तपाईँले? लामो समयको अवधि पश्चात आउनुभयो, भन्नुहोस् न। म विदेशी भूमिमा श्रम सिञ्चित गर्नको लागि म रहरले गएको थिइनँ। म विदेशी भूमिमा आफ्नो पाइला टेक्नको लागि मलाई बाध्यता आइपरेको थियो। 49-50 सालबाट जब माओवादीहरूको एउटा बिगबिगी सुरु भयो र यसको चाहिँ प्रभाव ममाथि पनि आइपर्यो। म तत्कालीन अवस्थामा 55-56 देखि निरन्तर 59-60 सम्म मैले फोटोग्राफरको रूपमा काम गरेको थिएँ र मैले त्यो फोटोग्राफी गर्ने क्रममा चाहिँ धरान हुँदै मेरो आफ्नै जिल्ला गएर म त्यहाँ व्यवसाय गरेको थिएँ र मैले चाहिँ आफ्नो व्यवसायलाई निरन्तरता दिने क्रममा फोटो स्टुडियोलाई चाहिने सामग्रीहरू चाहिँ लाहान, जनकपुर, विराटनगर, धरान, धुलाबारीबाट लानु पर्थ्यो र लाँदाखेरि चाहिँ यो तपाईको उदयपुर जिल्लाको कटारी नजिक एउटा ताराघारी भन्ने आर्मी क्याम्प पोस्ट छ, चेक पोस्ट छ। त्यो आर्मी चेक पोस्टले चाहिँ मलाई पटक पटक दुःख दिने। के कारणले दुःख दियो तपाईले? किन दियो? त्यसमा 1-2वटा कारणहरू छन्। एउटा कारण चाहिँ अब म अलिकति लामो हिँड्नु पर्थ्यो हैन, कटारीदेखि हिँडेर ओखलढुङ्गा पुग्नु पर्थ्यो, ओखलढुङ्गादेखि हिँडेर कटारी आउनु पर्थ्यो, जुन क्रममा चाहिँ मैले चाहिँ यो गोल्ड स्टार सुज त्यो जुत्ता लाउने गर्थेँ। त्यो हल्का र त्यो अलिकति कम्फर्टेबल त्यो हुन्थ्यो र त्यो जुत्ता लाउने गर्थेँ र त्यो जुत्ता लगाएको देखेपछि आर्मीहरूले यस्तो जुत्ता लाउने मान्छे त माओवादी हुन्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ एउटा आरोप थियो र त्यो जुत्ता मैले फुकाल्नु पनि पर्थ्यो। एउटा कुरा। अर्को कुरो, मसँग एउटा ब्रिटिस आर्मी, मेरा सहोदर भिनाजु चाहिँ ब्रिटिस आर्मी हुनुभएको कारणले उहाँले एउटा त्यो जङ्गली झोला लिएर आउनु भएको थियो। त्यो झोलामा 21-46-65 नाम लेखिएको त्यो झोला मसँग थियो। त्यो झोलामा सामानहरू लोड गर्दाखेरि 40देखि 50 किलोसम्मको चाहिँ सामान मैले त्यो हालेर म बोकेर म सामान ल्याउने गर्थेँ र त्यो झोला पनि बोक्न पाइँदैन भन्ने चाहिँ एउटा पाटो थियो र अन्ततः मेरो झोला उहाँहरूले चाहिँ क्याप्चर गरेर लगिदिनु भयो र त्यो मेरो झोला अहिले पनि मलाई विश्वास छ उहाँहरूले फ्याँक्नुहुन्न। त्यो त्यस्तो झोला हो, त्यो अत्यन्तै मजबुत झोला हो। मैले फिर्ता पाएको छैन, मलाई अत्यन्तै दुःख छ र उहाँले लगिदिनु भयो। त्यो एउटा अर्को पाटो। अनि तेस्रो पाटो चाहिँ त्यो झोला चेक गर्ने क्रममा म त अब एउटा फोटो स्टुडियो चलाउने मान्छे, मैले त विभिन्न किसिमको मान्छेहरूको फोटो खिच्नुपर्छ, धुलाइ गर्नुपर्छ, ल्याउनु पर्छ हैन। तर उहाँहरूको चाहिँ के आरोप हुन्थ्यो भने यो त माओवादीको फोटो खिच्ने मान्छे रहेछ, यसले चाहिँ माओवादीको चाहिँ फोटोहरू खिच्दै सप्लाई गर्दो रहेछ भन्ने आरोप हुन्थ्यो र मेरो फोटोहरू चाहिँ उहाँहरूबाट चाहिँ त्यो के हुन्थ्यो भन्दाखेरि जफत हुन्थ्यो। भनेपछि तपाईँको फोटो पत्रकारिता थियो कि तपाईँ रुचिको विषय थियो, के काम थियो? म फोटो पत्रकार होइन, मेरो व्यवसाय फोटो स्टुडियो चलाउने, मेरो विक्रम फोटो स्टुडियो भन्ने थियो। धरानमा हुँदा सगरमाथा फोटो स्टुडियो चलाएँ पुतली लाइनमा र मैले जब मेरो जिल्लामा त्यहाँदेखि चाहिँ सिफ्टिङ भएर मानेभन्ज्याङ, अहिले मानेभन्ज्याङ बजारमै मैले चाहिँ विक्रम फोटो स्टुडियो चलाउँदाखेरि म चाहिँ वास्तवमा व्यवसायी, फोटो स्टुडियो चलाउने व्यवसायी थिएँ। तर उहाँहरूले चाहिँ यो मान्छेले त यस्तो यस्तो किसिमको चाहिँ मान्छेहरूको चाहिँ फोटो खिच्दो रहेछ भन्दै मेरो फोटोहरू जफत गर्न थालिसकेपछि मैले अरूको फोटो पैसा लिएर, अरूसँग पैसा लिएर दिनुपर्ने फोटोहरू बुझाउन नसकिसकेपछि चाहिँ मलाई अन्तिम
मैले पनि उहाँहरूसँग प्रतिकार गर्नुपर्ने अवस्था आयो र मैले प्रतिकार गरेँ र प्रतिकार सामान्य प्रतिकार गर्दाखेरि त्यो एक किसिमको चाहिँ आर्मीहरूको चाहिँ नजरबाट त्यो मोनिटरिङ चाहिँ ममाथि भयो, निगरानी राख्यो र यो क्रम जारी हुँदै जाँदाखेरि कुनै पनि समयमा जे पनि हुन सक्छ भन्ने चाहिँ एउटा चाहिँ दूरदर्शिता हो, त्यो चाहिँ दूरदर्शिता चाहिँ मेरो मिसेसमा पनि भयो र हामी दुईजनाको चाहिँ के सल्लाह हो भने अब यसरी काम गरेर भएन, माओवादी आउँदै गर्छन्, जाँदै गर्छन्, खाँदै गर्छन् र आर्मीहरूले चाहिँ यसरी चाहिँ हामीलाई टर्चर दिने हो भने हैन कुनै पनि समयमा जे पनि हुन सक्छ, त्यसैले चाहिँ अब विदेश जानु भनेर चाहिँ मेरो आफ्नै श्रीमतीले एक किसिमको चाहिँ त्यस्तो सल्लाह दिइसकेपछि म विदेश पलायन भएँ र विदेश पलायन भइसकेपछि मैले यति लामो सर्भिस गर्नुको पछाडि सुरुमा पैसा फस्यो, पैसा उकास्ने काम गर्दा गर्दै के भयो भन्दाखेरि धेरै लामो समय भयो हैन र त्यसमाथि अब विभिन्न किसिमको जिम्मेदारी त थपियो, हुँदा हुँदा 17-18 साल चाहिँ बाहिर बसियो। दर्शकवृन्द, हामीले यतिखेर मुमचे राईसँग प्रसङ्ग जोडिरहेका छौँ र उहाँ लामो समय लगभग 2 दशक विदेशी भूमिमा आफ्नो जीवन व्यतीत गर्नुभयो र उहाँसँग संवाद जोडिरहेका छौँ। उहाँको जीवन कथा कहानी प्रस्तुत गरिरहनु भएको छ। वास्तवमा भन्नुपर्दाखेरि उहाँले पेसाले विदेशी भूमिमा रमाउनु भए तापनि उहाँ साहित्यमा रुचि विधा जन्माएको मान्छे, रुचि भएको मान्छे, उहाँको साहित्यिक विधा जन्माएर आउनु भएको छ। उहाँसँग थुप्रा कविता सङ्ग्रह पनि छ, हामी सम्भवतः उहाँ वाचन गरेर पनि यहाँमा प्रस्तुत गर्नेछौँ र उहाँले कविता पनि लेख्नुहुन्छ र गीत र विभिन्न गजल पनि उहाँले लेख्नुहुन्छ। यही नै कुरा हामी प्रस्तुत गर्नेछौँ र फेरि यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ यो जुन विभिन्न आरोह अवरोहहरू पार गर्दै फेरि गीत सङ्गीतसँगै यहाँले विभिन्न गजल सङ्ग्रह कविता लेख्छु भन्नुभएको छ, यो साहित्य समयमा चाहिँ कसरी समय दिनुहुन्छ? यो साहित्यलाई समय दिने जुन प्रसङ्गभन्दा अगाडि साहित्यमा प्रवेश सम्बन्धी केही कुरा राख्छु। कसरी प्रवेश गर्नु? हजुर, साहित्यमा प्रवेश कसरी गरियो भन्ने एउटा प्रसङ्गमा म 48-49 सालतिर म गाउँबाट एकाएक धरान झर्ने मलाई अवसर जुर्यो र म धरान आएर मेरो आफ्नै सहोदर दिदीको घरमा बसेर पढ्ने अवसर पाइसकेपछि पढ्ने क्रममा शिक्षा सदन, धरानको चाहिँ शिक्षा सदन तत्कालमा चाहिँ एकदमै अनुशासनभित्र रहने स्कुलभित्र गनिँदो रहेछ र त्यहाँ पढ्ने क्रममा मेरो साथीहरू विशेषतः खगेन्द्र पन्धाकको नाम मैले छुटाउनु हुँदैन। खगेन्द्र पन्धाक आफैमा साहित्यकार, कलाकार, पछिल्लो समयमा उहाँ निर्देशक, चलचित्र निर्देशक, निर्माता हुँदै आफ्नो गतिविधि, आफ्नो चाहिँ कार्यदक्षतालाई अगाडि बढाइरहेको अवस्था छ। खगेन्द्र पन्धाकको सङ्गत मलाई मिल्यो र तत्कालीन अवस्थामा सम्पूर्ण साथीहरू, जति पनि मेरो टिमको सम्पूर्ण साथीहरू कम्युनिस्ट विचारधारालाई प्राथमिकता दिने साथीहरू हुनुहुन्थ्यो र उहाँहरूको चाहिँ सृजना चाहिँ त्यस्तै किसिमको चाहिँ उहाँहरूको चाहिँ हुन्थ्यो र सङ्गत त्यहाँबाट पाइसकेपछि मैले पनि सुरुमा कविता लेख्न सिकेँ, कविता पढ्न सिकेँ, कविता बुझ्न सिकेँ र हुँदै हुँदै आएँ र जुन क्रममा कविता लेख्ने क्रममा मेरो 1 किलो जङ्गल कविता सङ्ग्रह पनि प्रकाशनमा आयो। यो सङ्ग्रहभित्र तपाईँले कस्तो किसिमको कविता समेट्नु भएको छ, कस्तो खालको रचना हाल्नु भएको छ दर्शकहरूलाई? यो सङ्ग्रहभित्र अब मैले आफ्नै तरिकाले भन्दाखेरि धेरै मेरो कविताहरू प्रतीकात्मक रूपले मैले प्रस्तुत गरेको हुनाले अरू मान्छेहरूले त्यति त्यो सहज रूपमा त्यो बुझिदिइरहेको अवस्था छैन र म कविता लेख्दा प्राय त्यही तरिकाले त्यही एउटा चाहिँ माध्यम अपनाउने पनि गर्दछु र कविता लेख्दा लेख्दै पछिल्लो समयमा मलाई के चाहिँ एउटा फरक चेतनाको विकास के हो भन्दा हाम्रो समाज परिवर्तन गर्नको लागि
हाम्रो समाज समुदाय हाम्रो देश सम्पूर्ण देश परिवर्तन गर्नको लागि गीत सङ्गीत पनि एउटा माध्यम हुँदो रहेछ र अलिकति सरल माध्यम हुँदो रहेछ भन्ने चाहिँ मसँग चाहिँ ज्ञान भइसकेपछि मैले गीत लेख्न थालेँ। गीत लेख्दा लेख्दै अब गजलहरू पनि लेखिँदैछ, गीतहरू लेखिँदैछ र यो गीत गजल चाहिँ काव्यात्मक रूपमा होइन, यो चाहिँ श्रवण गर्न सकिने सरल माध्यमको रूपमा मैले बुझेकोले यो चाहिँ तमाम सर्वसाधारण नागरिकहरूले पनि सुनेर केही कुरा बुझ्ने चाहिँ मैले त्यस्तो किसिमको बुझेर चाहिँ मैले अहिले पछिल्लो समयमा चाहिँ अलिकति गीत सङ्गीतमै लागेको छु। प्लिज तपाईँको रचना केही जाओस् न, दुई टुक्का भाषण गरेर सुनाइदिनुहोस् न दर्शकहरूलाई। अब सुरुमा मेरो पुरानो कविता 1 किलो जङ्गलभित्रको एउटा कविता सुनाउँछु र यो 1 किलो जङ्गलभित्रको कविता मैले सुनाउनु पर्दा 1 किलो जङ्गल कविता म सुनाउन अनुमति चाहन्छु यहाँलाई र यसमा 1 किलो जङ्गल शीर्षक 1 किलो जङ्गल राख्नु भएको छ। हजुर, यो मेरो कविताको शीर्षक चाहिँ 1 किलो जङ्गल र म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। झाडी र ठुट्टाहरूमा जीवन रसाउनेहरू, जरा र बुट्टाहरूमा जीवन हँसाउनेहरू, हरेक कालखण्डहरूभित्र जिन्दगीलाई नमिठो खल्पी जस्तै साँधेर दैनिक 1 किलो जङ्गलहरू तापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। लाल पूर्जाका चाङहरूभित्र खुकुरी र बन्चहरू उज्याउँदै नाम्ला र डोकाहरूलाई आधुनिक टेलिस्कोप र मेजर टेपहरूमा रूपान्तरित गरेर 1 किलो जङ्गलहरू 1 किलो जङ्गल भित्र अंशबण्डको सीमारेखाहरूमा पसिना चुहाउँदै अस्तित्वको कित्ता काठहरूमा दैनिक जिन्दगीलाई नापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। भाव वृद्धिमा पसिनाको मूल्य कहिल्यै नचढेपछि चुला र चौकाहरूमा रङ्गीन क्याक्टसहरू फुलाउने जिजीविसाहरूसँगै इमान्दारिता र परिश्रमलाई ईश्वर सम्झेर यी डोका, नाम्ला र बरियाहरू 1 किलो जङ्गलहरूलाई पुजिरहेका छन्। किनकि एक भारी दाउरा बराबर 1 किलो चामल साट्नमा योगिन साइनो गाँस्नेहरूले सुखको सगरमाथा सुन्ने मात्र गरेका हुन्छन्। अनुभूतमा दैनिक तराजुमाथि पसिना नापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। धन्यवाद। यति मिठो रचना वाचन गर्नुभएको छ, रचना गर्नुभएको छ, यो रचना खास केसँग सम्बन्धित छ तपाईँको? यो मेरो 1 किलो जङ्गललाई मैले छोटकरी रूपमा भन्नुपर्दा 1 किलो जङ्गललाई केलाई भनिएको? म अब तपाईँलाई भन्दैछु। यसलाई मैले तपाईँलाई छोटकरीमा भन्दा, मुमचेराई दाउरा काट्नको लागि जङ्गल जान्छ। जङ्गल गएर ठुट्टा बुट्टा जम्मा गरेर एक भारी दाउरा लिएर आउँछ र त्यो भारी उसले बजारमा बेच्छ। बेचिसकेपछि त्यो एक भारी दाउराबाट प्राप्त रकमबाट उसले 1 किलो चामल खरिद गरेर घर लान्छ र यो क्रम दैनिक रूपमा उसको चलिरहन्छ। र यहाँ मैले उदाहरणमा मेरो आफ्नै नाम राख्दाखेरि म पनि कुनै समय यो अभिगत भोगेको मान्छे हुँदा म गर्व गर्छु। दाउरा बेचेर 1 किलो चामल, एक भारी दाउरा बेचेर 1 किलो चामल घरमा ल्याउनु पाउँदा र त्यो चाहिँ मेरो कविताको खास बिम्ब हो। यसरी कविता रचना गर्न पुगे। यो चाहिँ कविताको मुख्य एउटा भाग भनेर विशेष गरी तपाईँले यसरी कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, गीत पनि लेख्छु भन्नुभएको छ। यो तपाईँको साहित्यिक रचना चाहिँ बढी जस्तो सुखान्त दुखान्त हुन्छ, कस्तोसँग चाहिँ आधारित हुन्छ? दुखान्तसँग कि सुखान्तसँग? मेरो रचनाहरूभित्र अब मेरो
कृति प्रकाशनपछि त्यस्तो किसिमको कुनै पनि प्रतिक्रियाहरू मैले पाएको छुइनँ र यो सङ्ग्रहभित्र यस्तो किसिमको बढी रचनाहरू छन् भन्ने कुरा। तर म आफैले भन्नु पर्दाखेरि मेरो रचनाहरूमा माया पिरतीको कुराहरू त्यति देखिन्न र म त्योतिर म त्यति मेरो इन्ट्रेस्ट पनि छैन। भनेको जीवनको भोगाइ नै बढी सम्झिनुहुन्छ। जीवनको भोगाइ पहिलो प्राथमिकता हुन्छ र साहित्य जहिले पनि माया प्रेमको मात्र लेखिन्छ भन्ने मान्यतामा पनि म नरहेको मान्छे भएको हुनाले मेरो यो प्रकाशित कृतिमा त्यस्तो तपाईँले कमै पाउनुहुन्छ र प्रकाशनमुख मेरो अब रचनाहरूमा चाहिँ पछिल्लो समयमा अलिकति पहिचानको पाटोलाई बढी समेटेर लेखेको छु। यो कुनै समयमा निकट भविष्यमा प्रकाशनमा आयो भने तपाईँले त्यो पढ्न पाउन सक्नुहुन्छ। भनेको आफ्नो पहिचानका मुद्दा इस्यु विषयलाई चाहिँ भरि जस्तो तपाईँले बढी रूपमा समेटेको छु र मैले के पनि मान्यता राखेको छु भन्दाखेरि यो समय भनेको चाहिँ हामीले हाम्रो पहिचानको खोजी गर्ने समय हो। हिजो पाइएन, भोलि पर्सि पाइएला कि नपाइएला, बाबुबाजेको कालमा हाम्रो पहिचानको उजागर गर्ने, पहिचानको संरक्षण संवर्धन प्रवर्धन गर्ने समय पाइएन बाबुबाजेको कालमा र भोलि पर्सि अब नाति पनातिको समयमा त्यो आउँछ, हुन्छ कि हुँदैन। तर यो हामीले भोगिरहेको समय भनेको चाहिँ हाम्रो पहिचानको खोजी गर्ने, यसको उजागर गर्ने, यसलाई चाहिँ हाम्रो समाजमा स्थापित गर्ने एउटा चाहिँ समय भएकोले यो चिजलाई चाहिँ मैले अलिकति बढी प्राथमिकता दिएको छु। जुन यहाँले भन्नुभएको छ गीत पनि लेख्छु भनेको छ, गीत पनि कति तपाईँ लेखेको गीत अहिलेसम्म रेकर्ड भएको छ? कुनै गाएका छ गीतहरू? 2-4वटा गीतमा सङ्गीत चाहिँ भरिएको छ र त्यसलाई रेकर्ड गर्न सकिएन र पर्सिको दिन मेरो एउटा स्वल्याउ स्तम्भ भन्ने गीत चाहिँ रेकर्ड गर्दैछौँ पर्सिको दिनमा। र विगतमा मेरो गीतहरू किन रेकर्ड भएन भन्ने पक्षमा एउटा पीडा छ र त्यो पर्सि रेकर्ड भइरहेको जुन गीत छ त्यो गीत रेकर्ड भइरहँदा पनि म एक किसिमले म आफूलाई पीडित महसुस गर्नेवाला छु। किन भन्नुहुन्छ भन्दा गीत पनि आफैले गाउँदै हुनुहुन्छ कि अथवा कसो गाउँदै हुनुहुन्छ? गीत चाहिँ आफूले गाइराखेको छुइनँ होइन, तर गीत लेखनदेखि तपाईँको सम्पूर्ण सङ्गीत दिने गाउने यी चिजहरू चाहिँ सबै मेरै माध्यमबाट भइरहेको हुँदाखेरि मैले चाहिँ एउटा यस्तो पीडा महसुस गरेको छु। ताकि हिजो हामीले गीत सुनिरहँदाखेरि होइन, गीत कसरी निर्माण हुँदो रहेछ, गीत निर्माण गर्दाखेरि कस्तो कस्तो किसिमको संरचना आवश्यकता हुँदो रहेछ भन्ने कुराको ज्ञान थिएन। गीत सुनिन्थ्यो होइन, गीत सुनिन्थ्यो, कतिपय गीतहरू कण्ठ गरिन्थ्यो, मन परेको गीतहरू कण्ठ गरिन्थ्यो र जानी नजानी गाइन्थ्यो। तर त्यो गीत निर्माण गर्दा त्यो लुकेको हामीले नदेख्ने पीडाहरू चाहिँ अहिले मैले भोगिरहेको छु र त्यसै कारण पनि विगतमा मेरो 1-2वटा गीतहरू त्यो लयबद्ध भएर पनि मैले ल्याउन सकिनँ। त्यो रेकर्ड जुन यहाँले भन्नुभएको छ पर्सि गीत रेकर्ड गर्दैछु भन्नुभएको छ, त्यो गीत चाहिँ कसले गाउँदै हुन्छ, कसको आवाजमा आउँदैछ? यो पर्सि रेकर्ड भइरहेको गीतलाई चाहिँ लयबद्ध हाम्रो डिआर अट्टु भाइले गरिदिनु भएको हो। उहाँ कोरियामै हुँदाखेरि मैले चाहिँ सहयोग मागेको थिएँ। किन भन्दा यो मेरो गीत चाहिँ पहिचानसँग सम्बन्धित एउटा स्वल्याउ स्तम्भ, जुन स्वल्याउ स्तम्भ चाहिँ मेरै परिकल्पनामा र मेरै आर्थिक संयोजनामा चाहिँ निर्माण भइरहेको एउटा चाहिँ संरचना हो र त्यो संरचनालाई अलिकति अरूलाई पनि सुनाउन भनेर मैले लेखेको गीत हुनाले मैले भाइलाई भने, भाइ मसँग आर्थिक अवस्था अलिकति निम्चोरो छ, सहयोग गर्नुहोस् न तपाईँले चाहिँ होइन, बिना पारिश्रमिक यो मेरो गीतलाई सङ्गीत भरिदिनुहोस् र आगामी दिनहरूमा चाहिँ बरु तपाईँको काम गर्न सकियो भने तपाईँको पारिश्रमिकता निर्धारण गरेर काम गरौँ भनेपछि उहाँले चाहिँ यो 2 वर्ष अगाडि नै यो गीतमा लय भरिदिनु भएको हो। तर त्यो गीतलाई चाहिँ अहिले रेकर्ड गर्नको लागि आर्थिक पाटो नै प्रमुख भएको हुनाले म अलिकति त्यसमा असक्षम भएकोले चाहिँ ढिलाइ भयो होइन। यसमा चाहिँ गीत
मेरो तर्फबाट दुईजना गायक चयन गरिएको छ र सङ्गीतकार डिआर अट्टु भाइको तर्फबाट दुईजना हुनुहुन्छ उहाँहरू होइन। र अहिले एकजना भाइको नाम चाहिँ मैले फ्याट्ट भन्न सकिनँ होइन। अनि एकजना चाहिँ डिआर अट्टु भाइले चाहिँ श्रेया राई उहाँले चाहिँ काम गर्नुभएको छ र मेरो तर्फबाट चाहिँ हाम्रो मिना राई, पहिला मिना राईलाई मीनाश्री राई भनिन्थ्यो, मिना राई र एकजना रामकर राई, अहिले किराँत राई विद्यार्थी सङ्घको चाहिँ अध्यक्ष रामकर राई। रामकर राईले पनि विगत दशकौँदेखि सङ्गीत क्षेत्रमा समय लगानी गरिरहेको, अध्ययन गरिरहेको हुनाले यस्तो नयाँ प्रतिभाहरूलाई पनि साथ दिनुपर्छ, सहयोग दिनुपर्छ भन्ने हैसियतले मैले उहाँको नाम त्यहाँ चाहिँ मेन्सन गरेको छु। अहिले एकजना भाइको चाहिँ अब फ्याट्टै नाम मलाई भन्न आएन, उहाँ चाहिँ याकथुङ्बा समूहको हुनुहुन्छ। अहिले मुमचेराईसँगको जीवनका कुरा, कथा कहानीका कुरा, अहिलेसम्म आउँदाखेरि भोगाइका कुरा, साहित्य लेख रचनाको कुरा हामी गरिरहेका छौँ, अहिले गर्दै आयो। तपाईँको कविता पनि हामीले सुन्यौँ, अर्को पनि हाम्रो दर्शक श्रोताहरूको मनमा खुलडुली लागिसकेको होला, पक्कै पनि साहित्यकार मान्छेको यति शब्द लेख्नुहुन्छ, रचना गर्नुहुन्छ भनेर। तपाईँबाट एउटा गजल जाओस् न त, गजल भन्न सक्नुहुन्छ यहाँले? गजल चाहिँ सङ्ग्रह मसँग छैन होइन, तर मसँग यहाँ एउटा ल्यापटपभित्र फाइलमा गरेको छु, म गजल सुनाउँछु। र एक दुईवटा यो फाटाफुट्टे पत्रिकातिर चाहिँ प्रकाशन भएको छ मेरो गजलहरू, र मैले चाहिँ अब कृतिकै रूपमा प्रकाशनमा ल्याउन सकेको छुइनँ होइन। यो अहिले नयाँ चलन नोटबुकको काम करिब ल्यापटपले अर्थात् मोबाइलले गर्ने हुँदाखेरि हजुर अब यहाँ म ल्यापटप खोल्नको लागि केही समय लिन चाहेँ। दर्शकवृन्द, हामीले मुमचेराईसँगको कथा कहानी, जीवनका बोगाई र विदेशको लामो समयपछि उहाँ करिब 2 दशक पछाडि भनौँ नेपाली भूमिमा आज पाइला टेक्नु भएको छ र उहाँको सङ्घर्षका कुरा, उहाँको जीवनका कुरा हामी जोडेर प्रसङ्ग यतिखेर दिइरहेका छौँ, प्रसङ्ग गरिरहेका छौँ। र उहाँले साहित्यिक प्रस्तुति दिनुभएको छ, दिइरहनुहुनेछ। उहाँले कविता वाचन गरेर सुनाइसक्नु भएको छ भने अहिलेको क्रममा उहाँले हामीमा एउटा गजल प्रस्तुत गर्छु भन्नुभएको छ, हामी गजल उहाँबाटै प्रस्तुत गर्छौँ। धन्यवाद। मैले अघि पनि तपाईँलाई भनिसकेको छु र पछिल्लो समयमा म अलिकति पहिचान सम्बन्धी चाहिँ लेख रचनाहरू लेख्दै आएको छु र यसमा एउटा मैले गजल लेखेको छु र यो गजल चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु। पुर्खाको नासो चासोको तङ्नाम शिरमा सधैँ सजाउ है साइली, पुज्दै न्वागीको दिन ढोल र झ्याम्टा बजाउ है साइली। पुर्खाको नासो चासोको तङ्नाम शिरमा सधैँ सजाउ है साइली, सुक्तुलुङ पुज्दै न्वागीको दिन ढोल र झ्याम्टा बजाउ है साइली। उँभौली आउँदा भूमि पुजिन्छ, उँधौली आउँदा त अग्नि र पितृ, छिमेकमा कतै साकेल नाचे बुकी फुल जस्तै लजाउ है साइली, छिमेकमा कतै साकेल नाचे बुकी फुल जस्तै लजाउ है साइली। सुम्नीमा जस्तै छातीमा माला चाम्फुरी सिउरी चालेको पाइला, सुम्नीमा जस्तै छातीमा माला चाम्फुरी सिउरी चालेको पाइला, मूलबाटो भित्रै लगामको फेरो बेरेर जैलेनी कजाउ है साइली, मूलबाटो भित्रै लगामको फेरो बेरेर जैलेनी कजाउ है साइली। जात फेर्नेहरू भात फेर्नेहरू दिनदिनै बेशरम ती रात फेर्नेहरू, जात फेर्नेहरू भात फेर्नेहरू दिनदिनै बेशरम ती रात फेर्नेहरू, भेटिए कतै देखिए कतै टुप्पीमा समय बजाउ है साइली, भेटिए कतै देखिए कतै टुप्पीमा समय बजाउ है साइली। 5 थरदेखि नि 6 थर सबै 24 देखि नि 84 सबै, 5 थरदेखि नि 6 थर सबै 24 देखि नि 84 सबै, मुन्दुमी रितले हाकपारे गीतले यो भूमि सधैँ सजाउ है साइली, मुन्दुमी रितले हाकपारे गीतले यो भूमि सधैँ सजाउ है साइली, यो भूमि सधैँ
सजाउ है साइली। धन्यवाद। कति मिठो रचना यहाँले जुन आफ्नो मौलिकता भाषिकता र आफ्नो जातीयता झल्काउने पहिचानमूलक एउटा रचना वाचन गर्नुभयो, गजल लेख्नुभयो यहाँले। यसमा साइला विद्रोही नाम पनि विद्रोहका कुरा नै यहाँ समेट्नु भएको छ। कस्तो लाग्छ आफ्नो पहिचान तपाईँले अहिलेसम्म झल्काउनु भएको छैन, झल्केको देख्नु पाउनुहुन्न र? पहिचानको कुरा गर्दाखेरि हामी अहिले एकदम तपाईँको अत्यन्तै सङ्गीन अवस्थामा छौँ। हाम्रो पहिचान हामीले चाह्यौँ भने उक्सिने अवस्थामा पनि छ र हामीले चाहेन भने डुब्ने अवस्थामा पनि छ। तर म विगत 2 दशकदेखि पहिचान सम्बन्धी अलिकति झुकाव राखेर विभिन्न किसिमको चाहिँ आरोप प्रत्यारोपहरूको सामना गर्दै म आइरहेको छु र यो मैले गजल लेखिरहँदा र अहिले मैले विगतमा अगाडि पनि भनिसकेको छु र एउटा स्वल्याउ स्तम्भ निर्माण गरिरहँदाखेरि तपाईँले के बुझिदिनुहोस् भन्दा मैले निश्चित रूपमा हाम्रो पहिचान के हो र हाम्रो घरभित्र के छन् भन्ने कुरा चाहिँ बुझेको छु र यो चिजहरूलाई मैले आफ्नै तरिकाले सरल तरिकाले आफ्नो बलिबुटाले सकेसम्म समाजमा ल्याउने, समुदायमा ल्याउने, समग्र हाम्रो राष्ट्रमा चाहिँ ल्याउने चाहिँ म अभ्यासरत छु अहिले। लामो समय भनौँ 2 दशकपछि नेपाल फर्किनुभयो, अब तपाईँको योजना के छ? विदेश फेरि फर्किने हो कि नेपाली भूमिमा अब के गर्ने हो कि के छ योजना भनिदिनुहोस् न। म विदेशमै बस्दा पनि हाम्रो देशको, हाम्रो गाउँघरको गीत गाइरहने मान्छे। मेरो भौतिक शरीर मात्र विदेशमा हुन्छ भने मेरो तन मन सम्पूर्ण मेरो आफ्नै गाउँघर, आफ्नै देश, आफ्नै माटो, आफ्नै समुदाय, आफ्नै भाषा, आफ्नै जातिप्रति चिन्तित रहन्छ। त्यसैले म विदेशमा बसेर होस् या आफ्नो गाउँघरमै बसेर होस्, म यो आफ्नो अहिले सम्झेको मेरो धर्म प्रति चाहिँ म निरन्तर लागिरहनेछु र अब निकट भविष्यमा म मुलुक फर्किसकेपछि साहित्य प्लस यो मुन्दुम सङ्कलन म लाग्नेछु र अहिले पनि मुन्दुम सङ्कलनमा निरन्तर म लाग्दैछु र यो चाहिँ अदृश्य एउटा कसैलाई पनि नसुनाएको मेरो एउटा पाटो छ, पक्ष छ। मुन्दुममा तपाईँको शब्द सङ्कलन, मुन्दुम संरचनाभित्रको चाहिँ तपाईँको चाहिँ जति पनि हाम्रो संरचनाहरू छन् त्यसको व्याख्या विश्लेषण गर्दै आएको छु र त्यसमा तपाईँलाई छोटकरी रूपमा भन्नुपर्दाखेरि चाहिँ यो अहिले निकै चर्चा परिचर्चामा आएको ख्वालुङ सम्बन्धी पनि मैले 2015 इस्वी सम्बत 2015 मा म यसरी नै छुट्टी आउँदाखेरि गाउँघरमा चाहिँ रहँदाखेरि त्यो सम्बन्धी केही कुराहरू मैले सङ्कलन गरेको थिएँ। त्यसले अहिले अलिकति काम गरेको छ र यसरी नै म यो चाहिँ निरन्तरता दिनेछु। यो मुन्दुम सङ्कलनलाई चाहिँ म अब मेरो बाँकी जीवन साहित्य लेखनसँगै मुन्दुम सङ्कलनमा चाहिँ मेरो चाहिँ बढी समय लगानी रहनेछ। भनेपछि ख्वालुङसँग सम्बन्धित रचना पनि गर्नुभएको छ? मैले यो चाहिँ रचना होइन, यो चाहिँ एउटा पुरा एउटा मिथक नै मैले सङ्कलन गरे हो होइन। यो सम्भवतः मैले अस्ति भोगिराज चामलिङ सरलाई पनि दिएको छु। यो चाहिँ मेरो अनुरोध के छ भन्दा यो चाहिँ पढ्नुपर्छ होइन। यहाँ यो वाचन गऱ्यो भने चाहिँ धेरै लामो समय जाने होइन, समय जाने र मैले समेटेको चाहिँ हाम्रो राई समुदायमा, किराँत राई समुदायमा विविध भाषी एउटै चुला हुने हुँदाखेरि विभिन्न भाषा अन्तर्गत यो ख्वालुङको चाहिँ व्याख्या विश्लेषण गरिँदै आइएको छ र त्यसमा वामलेराहरूको समुदायमा पनि छ। हामीले 3 चुला पुज्दाखेरि 3 चुलालाई हामीले 14वटा चिजको प्रतीकको रूपमा पुज्छौँ। त्यसमा सातौं नाममा चाहिँ ख्वालुङ आउँछ। खास ख्वालुङ भनेको खास के होला? यो जुन जनजातिले ख्वालुङ भन्ने छ पूर्वतिर, तर पश्चिमतिरको मान्छेले चाहिँ यो बुझेको छैन होला, समुदायले यो विषयमा जानेको छैन होला। यो प्रश्न पारिदिनुहोस् न, यो ख्वालुङ भन्ने शब्द के हो?
यो ख्वालुङ चाहिँ मैले अध्ययन गरेको अनुसार विभिन्न सामाजिक सञ्जाल र अब पुस्तकाकारको रूपमा चाहिँ ख्वालुङ यो भनेर मैले पढाएको छुइनँ होइन। यो अहिले सामाजिक सञ्जालको एउटा माध्यममा चाहिँ ख्वालुङको चाहिँ व्याख्या विश्लेषण विभिन्न तरिकाले गरिएको छ होइन। अब यो चाहिँ भनौँ अघि पनि मैले भने हामी विभिन्न भाषी राई भएकोले नै आफ्नै भाषा अन्तर्गत कुराहरूको चाहिँ आफ्नै चाहिँ नि त्यहाँ चाहिँ मिथक पाइँदो रहेछ। सुन्नुहोस् है, तर ख्वालुङ चाहिँ एउटा ढोका हो भन्ने त्यो कुरा सबै राई समुदायमा आउँछ। सुन्नुहोस् है, ढोका हो भन्ने कुरा। अनि त्यो ख्वालुङको त्यो ढोका खोल्नको लागि त्यहाँ चाहिँ तपाईँको कुनै पनि एउटा चराको भोग दिएर खोलेको भन्ने त्यो पनि आउँछ होइन। र त्यो ख्वालुङ त्यो ढोकालाई खोल्नको लागि चाहिँ किराँत समुदायको 3 दाजुभाइहरू थिए भन्ने त्यो कुरा सबै समुदायमा आउँछ। मुकुबलुङ, रिबलबुङ र हर्कबुङ 3 दाजुभाइ हो भन्ने चाहिँ यो सबै समुदायमा आउँछ। तर यसमा चाहिँ अमूल्य राईमा चाहिँ अलिकति पृथक यसको व्याख्या छ। यसमा चाहिँ मैले भन्नै पर्दाखेरि त्यो आखिर यो त खोलाको छेउमा बिचमा रहेको ढुङ्गा नै त होइन र? ढुङ्गा होइन, त्यो ढुङ्गै हो। तर हाम्रो मिथकमा चाहिँ यो ढुङ्गा चाहिँ कसरी निर्माण भयो भन्ने सम्मको त्यहाँ मिथक आउँछ। कसरी निर्माण भयो? यो चाहिँ कसरी निर्माण भयो भन्ने छ भन्दाखेरि हाम्रो भाषाबाट सुबुकु माबुकु भनेको चाहिँ तपाईँको जल के भन्छ त्यो चाहिँ समुद्र भनेको जस्तो होइन, त्यो हुन्छ भनेपछि ग्लोकुब्रिङ्कु भनेको चाहिँ सुनकोशी दुधकोशीलाई ग्लोकुब्रिङ्कु भन्छ। अनि सुनकोशी दुधकोशी अर्थात् ग्लोकुब्रिङ्कु जस्तो जलाधारहरू मिलेको ठाउँदेखि उताको चाहिँ सुबुकुमाबुकु भनिएको छ। त्यो चाहिँ एउटा समुद्र, 7 समुद्र भने जस्तो भनिएको छ। त्योभन्दा उता तपाईँको 3 दाजुभाइहरूको अर्थात् किराँतीहरूको बस्ती थियो। यो चाहिँ ताइदिन कालभन्दा पनि पूर्व भनिएको छ। ताइदिन काल भनेको चाहिँ तायमा खियामा रैछाकुलेहरूले चाहिँ उपभोग गरेको समयलाई ताइदिन काल र त्योभन्दा पनि पूर्व भनेर भनिएको छ। र त्यतिखेर त्यो किराँत बस्तीमा अचानक अनिष्ट भयो, अनिष्ट आइलाग्यो। अनिष्ट आइसकेपछि विभिन्न किसिमको दन झनको क्षति भयो होला। त्यो दाजुभाइहरूले त्यो ठाउँमा बस्ने उनीहरूको मन भएन, दुःख भयो, पीडा भयो। र त्यो दाजुभाइहरूले हाम्रोमा चाहिँ तपाईँको मुकुबुङ भनिएको छैन, मुकुलबुङ, हर्कलबुङ र रिबलबुङ भनिएको छैन। यो 3 दाजुभाइले चाहिँ त्यो आफ्नो थात थलो आफूले उपभोग गर्दै गरेको चाहिँ थात थलो चाहिँ बाट अन्त कतै चाहिँ नि सिफ्टिङ हुने अर्थात् चाहिँ अन्त कतै चाहिँ नि सरेर बस्ती बसाल्ने निर्णय गरे। आफूले भोगेको त्यो अनिष्टबाट भोगेको पीडाबाट मुक्त हुनको लागि। भनेपछि यसको छुट्टै इतिहास छ। अनि जुन क्रममा चाहिँ उहाँले चाहिँ के गर्यो भन्दाखेरि विभिन्न देवी देवता, वन जङ्गल, पितृ प्रकृतिलाई पुज्दै अघि बढ्यो। अघि बढ्दै गर्ने क्रममा जुन सुबुकुमाबुको शब्द छ, सुनकोशी दुधकोशी एउटा जलाधार भयो। त्यो अर्थात् चाहिँ नि सुनकोशी दुधकोशी अहिले त अब त्यहाँ त अब अरुण तमुर पनि छ नि, त्यो सबै जलाधार हो नि। त्यो जलाधारदेखि यता आइपुग्दाखेरि चाहिँ त्यहाँ सुबुकुमाबुकु होइन, जलै जल, त्यहाँदेखि चाहिँ यता आउने सम्भावना देखिएन। सम्भावना नदेखिसकेपछि विकल्प केही नभइसकेपछि उनीहरूले 7 दिन 7 रातसम्म मुन्दुम गाए। मुन्दुम गाएर अब माङ सामाङ, हामी सामाङ भन्छौँ, अन्य राईहरूले माङ भन्ने गरिन्छ र अर्थात् भगवान ईश्वरसँग चाहिँ 7 दिन 7 रातसम्म मुन्दुम गाएर प्रार्थना गर्दाखेरि ईश्वरबाट सुनवाई भएर एउटा हाम्रो भाषाबाट साङ्गो, पुललाई साङ्गो भनिन्छ होइन, एउटा पुल बनाइदियो। सामाङले चाहिँ पुल बनाइदियो, अति नै सुन्दर पुल बनाइदियो। र त्यो पुलको अगाडि चाहिँ एउटा ढोका राखिदियो। त्यो ढोका चाहिँ के को लागि राखिदिएको भन्ने छ भन्दाखेरि यिनीहरूले मुन्दुम गाएर यो नयाँ ठाउँमा पनि आफ्नो संस्कार संस्कृति बचाउन सक्छन् कि सक्दैनन् भन्ने परीक्षणको लागि त्यो ढोका राखिएको थियो। र त्यो ढोका मुन्दुम गाएर खोल्नु पर्ने थियो। मुन्दुम गाएर त्यो ढोका खोल्नु पर्ने, अनि त्यो सुन्दर चाहिँ नि साङ्गो अर्थात् चाहिँ नि त्यो पुल होइन तरेर चाहिँ
पारी जानुपर्ने थियो। त्यसरी चाहिँ सामङले त्यो बनाएको चाहिँ त्यहाँ बुझिन्छ। त्यस्तो किंवदन्ती छ छ त्यसले त्यो ढुङ्गा हटाउन मिल्दैन। त्यो छ, म जोड्दै जान्छु तपाईँलाई। तर के चाहिँ भयो भन्दाखेरि मुन्दुम गएर त्यो ढुङ्गा त्यो पुलको ढोका खोलिएन। सुन्नुहोस् है, त्यो ढोका नखोलिसकेपछि रिब्लबुङ जेठा होइन, जेठाले चाहिँ त्यो मुन्दुम गएर त्यो ढोका खोल्न नसकिसकेपछि उसको मनमा त्यो अटोमेटिकली त्यो अलिकति फरक किसिमको सोच आयो होला। उसले चाहिँ अब अन्य राई समुदायको चाहिँ मिथकमा चाहिँ झुरेली चरा भन्ने छ, तर हाम्रो अमुले राईकोमा चाहिँ कुनै चोअब अर्थात् कुनै चरा ल्याएर चाहिँ रक्त भोग दियो भन्ने छ। रिवालबुङले मुकुलबुङले त्यो चराको रक्त भोग दिइसकेपछि ढोका त खुल्यो, तर ढोका पुरा खुलेन। ढोका अब पुरा खुल्नु पर्नेमा ढोका यस्तो भयो। त्यो ढोका पार गर्नलाई धेरै शास्ति बेहोर्नु पर्ने, सजाय भोग्नु पर्ने त्यो देखिन्छ के। अब उसले मुन्दुम पुरा गाउन नसकेपछि उसले सामङले चाहिँ थोरै खोलिदिएको, तर उनीहरूले पनि विभिन्न कष्ट सहेर त्यो ढोका पार गरेको देखिन्छ। जेठा भाइको सन्तानले, जेठा भाइको दरसन्तानले। अब माइला भाइ रिबलबुङले पनि मुन्दुम गाउनु पर्यो, मुन्दुम गाएर त्यो ढोका पुरै खोल्नु पर्ने, तर उसले त्यो मुन्दुम गाउनु छोडेर दाइलाई सोध्यो कसरी चाहिँ ढोका खोल्यो भनेर चाहिँ मुन्दुम गाउन छोडेर उसको दाइलाई सोद्धाखेरि दाइको मन सफा थिएन। उसले भन्यो मैले त मेरो बहिनीको हात काटेर भोग दिएँ, चरा काटेर चरा समाएर ल्याएर उसलाई भोग दिएँ भनेन, मेरो बहिनीको चाहिँ हात काटेर भोग दिएँ अनि खुल्यो भनेर भन्यो। अनि उसको माइला भाइले पनि हर्कलबुङले पनि आफ्नो बहिनीको हात सिरुको पत्ताले होइन, सिरुको पत्ताले सर काटेर भोग दिएपछि ढोका त खुल्यो, पुरा होइन तर उल्टो खुल्यो, उल्टो एकदम धराप जस्तो गरेर ढोका खुल्यो। हामी प्रसङ्ग एकदम अब छोटा अहिले अघि नै मैले तपाईँलाई भनेको थिएँ यो चाहिँ पढिदिँदाखेरि राम्रो हुन्थ्यो भनेको थिएँ, तर तपाईँले अब फेरि सोधिरहेकोले मैले जोडेँ। अब म सर्टकटमा अब आइसकेँ होइन। अनि त्यो देखिसकेपछि अब उल्टो एकदमै धराप त्यो खसिहाल्यो भने मान्छे मरिहाल्ने अवस्थामा खुल्यो होइन। तर उनीहरूले कोसिस गर्यो, कोसिस गर्दा ढोका झरेन। त्यो ढोका पार गर्नु पूर्व त्यो माइला भाइको साथमा रहेको चाहिँ बाख्राले त्यो सिरुको पत्ता, बहिनीलाई काटेको सिरु पत्ता टिपेर खाएकोले चाहिँ त्यहाँ चाहिँ अशुभ भयो भन्ने छ। अशुभ भएर ठ्याक्कै त्यो माइला भाइहरूको दर सन्तानले पनि त्यो पुल काट्यो। त्यो पुल हाम्रो भाषाबाट चाहिँ प्याल ज्याल भन्छ। प्याल भनेको भत्कियो, प्याल भनेको भत्किनु, ज्याल भनेको पग्लिनु। त्यो जबकि त्यो त्यति सुन्दर पुल त्यसो भइसकेपछि त्यो बाख्राले त्यो सिरुको पत्ता खाइसकेपछि के भयो भने त्यो पुल चाहिँ ठ्याक्कै चाहिँ नि भत्कियो। अनि प्याल भनेको भत्कियो, ज्याल भनेको पग्लियो र त्यो चाहिँ कुरूप भयो। तर त्यो कुरूप कहाँ भयो? पानीको बिचमा भयो। जब त्यो पानीको बिचमा त्यसो भएपछि त्यो त एउटा पुल थियो, सुन्दर पुल थियो ढोकासहितको, तर त्यो अशुभ भइसकेपछि त्यो बाख्राले सिरुको पत्ता खाएपछि अशुभ भइसकेपछि सबै त्यो चाहिँ पग्लिएर अर्थात् भत्किएपछि त्यो ढुङ्गा बन्यो। ढुङ्गा कहाँ बन्यो? पानीमा बन्यो। अनि पछिल्लो समयमा त्यो चाहिँ ख्वालुङ बन्यो। जब त्यो ख्वालुङ बनिसकेपछि त्यो साङ्गो, हाम्रो भाषाबाट भन्ने साङ्गो, त्यो पुल ख्वालुङ बनिसकेपछि कान्छा भाइको त्यो पारी तर्ने कुनै विकल्प भएन। अनि कान्छा भाइ चाहिँ हाम्रो नागसङ्गरले भनेको अनुसार चाहिँ उतै सुबुकुमाबुको उतै भनेको चाहिँ त्यो अहिलेको हामीले सम्झिँदाखेरि सप्तकोशी अर्थात् चाहिँ त्यो चतारादेखि उतै उनीहरूको बसोबास भएको भन्ने यस्तो किम्वदन्ती हाम्रोमा छ। र यो मैले चाहिँ 2015मै मैले सङ्कलन गरेको थिएँ, तर यो चाहिँ मैले कहीँ त्यसो सार्वजनिक गरेको थिइनँ। अब यो चर्चा परिचर्चा आयो, कार्यक्रम गर्ने प्रसङ्गहरू आयो, त्यतिखेर चाहिँ त्यहाँ किराँत राय कलाकारको चाहिँ अध्यक्ष त्यो रामकर राईले चाहिँ लु यस्तो किसिमको केही चिजहरू छ भने तपाईँसँग छ भने मलाई केही दिनु भनेर चाहिँ भनिसकेपछि यता काम पो लाग्ने रहेछ भनेर मैले सामाजिक सञ्जालमा हालेँ। अनि त्यो देखियो, सबैबाट त्यो अध्ययन गरियो र अब पछिल्लो समयमा चाहिँ हाम्रो त्यो उसबाट
मैले उसलाई दिएको थिएँ, अघि के नाम भयो भने त्यो समग्रमा त्यो कृतिको रूपमा पनि आउँछ होला, त्यतिखेर तपाईँले पढिदिए अझ उत्तम भन्छु म चाहिँ। अति एकदमै राम्रो। हामी लगभग प्रसङ्गको अन्तिममा दिन चरणमा आइपुगेका छौँ। यहाँले यो फुवालुङको यथार्थ कुरा पनि भन्नुभयो, वृत्तान्त कुरा प्रस्तुत गर्नुभयो। अबको तपाईँको योजना सुनाउनुहोस् न, आगामी दिनमा के छ? आगामी दिनमा मेरो अघि पनि भने होइन, म उता बस्दा चाहिँ मेरो छोटो अब कविता कथाहरू यस्तै लेख्ने मेरो निरन्तर काम रहन्छ र अन्य जुन अन्य गर्नुपर्ने समाजलाई दिनुपर्ने अब योगदानको कामहरू रहन्छ। तर म अब यो परदेश बसाइको बिट मारिसकेपछि चाहिँ यो लेखन सँगसँगै मैले भने हाम्रो मुन्दुम सङ्कलन गर्नु अत्यन्तै जरुरी देखेको छु र यसमा कतिसम्म मेरो हैसियत रहन्छ कोसिस चाहिँ गर्नेछु। साहित्य जगतमा नै लाग्छु भन्ने? साहित्य जगतमै लाग्छु। साहित्य लेखन एउटा पाटोमा रहन्छ भने मुन्दुम लेखन चाहिँ अनिवार्य त्यो चाहिँ अघि पनि मैले पनि रुचिको रूपमा सुरुमा अपनाइयो। अब यो चाहिँ अनिवार्य रूपमा चाहिँ मैले चाहिँ लेख्नुपर्छ भन्ने बुझेको छु। किन भन्दा अघि पनि भने हिजो यो अवसर पाइएन होइन, हिजो बाबुबाजेले अवसर पाएन किनभने राज्य सत्ताले यो अवसर दिएन। अब भोलि पर्सिको राज्य सत्ता के कस्तो हुन्छ, छोरा नातिहरूले त्यो अवसर पाउँछ कि पाउँदैन आफ्नो ठाउँमा छ। तर अहिले त हामीले त यस्तो काम गर्न चाह्यौँ भने तपाईँले हामीले जो सचेत हामी नागरिक छौँ, यो हाम्रो मात्रै सम्पूर्ण नेपालमा जति पनि हामी भाषिक जात जातिहरू छौँ सम्पूर्ण आफ्नो पहिचानलाई उजागर गर्ने र त्यो पहिचानलाई राष्ट्रको चाहिँ एउटा चाहिँ निधिको रूपमा स्थापित गर्ने समय हामीले पाएको छौँ र म चाहिँ यसमा एकदम गहिरेर लाग्नेछु र मेरो पारिवारिक यो सरसल्लाह पनि यसरी नै हुँदै आइरहेको छ। हस्, धन्यवाद। यहाँले आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो कृति वाचन गर्नुभयो, हामीले अमूल्य समय दिएर अहिले हामी छुटिन्छौँ यहाँसँग। हजुर, धन्यवाद। मलाई पनि अब यसरी समय दिनुभयो। यसरी नै आगामी सेवा नमस्ते। म बुम्चे राई, विद्रोही साइला। यहाँ आज मेरो पुरानो कविता सङ्ग्रह 1 किलो जङ्गलबाट 1-2वटा कविता वाचन गर्नुपर्ने अवसर पाएको छु र सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू जसले यो टेलिभिजन हेर्नुहुन्छ, यहाँहरूमा सप्रेम म मेरो कविता प्रस्तुत गर्न चाहन्छु र वर्षौं परदेश भोगाएको एउटा कविता छ र यो कविता संसारको सबैभन्दा सानो घरमा लेखेर संसारको सबैभन्दा ठुलो घर, जुन घर युएई सहरको दुवै अन्तर्गत बुर्ज खलिफा टावर भन्ने नामले चिनिन्छ, जुन टावरमा चाहिँ पहिलोचोटि वाचन गरेको थिएँ र यो कविता पुनः म वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ फर्किएनन् छोराहरू। थुप्रै थुप्रै सपनाका कुम्लाहरूभित्र थुप्रै थुप्रै आशा अनि अभिलाषाका स्तम्भहरू चाङमा चाङ मिलाएर बोक्दै मेरा थुप्रै बहादुर छोराहरू परदेशीका थिए। यतिखेरसम्म बेखबर छन्, फर्किएका छैनन्। सायद पुगे होलान् हेर्दा नदेखिने ठाउँहरू, आमाको मन न हो कटकटी खाइरहेको छ। घर छाड्ने बेला कसै कसैले भन्दै थिए, आमा हामी मलाय सहरतिर जाँदैछौँ। मसँग छुट्ने बेला कुनै कुनैले भन्दै थिए, आमा हामी अरब सहरतिर जाँदैछौँ। कसै कसैको भने टुङ्गो लागेकै थिएन रे, खै कहाँ छन् पुगे, खै कहाँ कहाँ पुगे मेरा मुटुका टुक्राहरू। सायद आशा फुल्ने सहरतिर घुम्दै होलान्, आमाको छाती न हो भतभती पोलिरहेको छ। छिमेकका प्राय सबै तन्नेरीहरू परदेशिएका छन्। वारिपारी गाउँघर त शून्य नै भइसक्यो। एक्का दुक्काले सम्झनाहरू बटुलेर पत्र पठाउँदैछन्। बाँकी अरू चुपचाप आँसु पिरहेका होलान्। ऋणको ब्याजले साउन नागिसक्यो, बढिरहेको छ। सुखमा छन् कि दुःखमा छन्,
यतिखेर बेखबर छन् फर्किएका छैनन् आमाको आँखा न हो आँसु बगिरहेको छ। नहाँसेका छन् बेलीहरू न नाचेका छन् चम्पाहरू मौनतामा बाँचेका यी वनपाखाहरू कहाँ खुल्छन् र दुःखमा पवनहरू माटोमा फुल्ने चिन्तनहरूमा पसिनाको मूल नफुटेपछि कहाँ भुल्छन् र पाइला पाइलाहरूमा विकासका स्वर्णिम सयपत्री र मखमलीहरू यी आवश्यकताहरू यी परिवर्तनहरू यतिखेर बेखबर छन् फर्किएका छैनन् आमाको आशा न हो देखिन्जेल बाटो हेरिरहेको छ। यी आवश्यकताहरू यी परिवर्तनहरू यतिखेर बेखबर छन् फर्किएका छैनन् आमाको आशा न हो देखिन्जेल बाटो हेरिरहेको छ देखिन्जेल बाटो हेरिरहेको छ। धन्यवाद। अब यसै क्रममा एउटा अर्को कविता म पढ्ने अनुमति चाहन्छु। यो मेरो कविताको शीर्षक आह्वान रहेको छ र निश्चित रूपमा आह्वान अर्थात् अनुरोध। आदिवासीहरू यो देशको निम्ति विशुद्ध रगत आदिवासीहरू यो देशको निम्ति विशुद्ध रगत चेतना एउटै मुक्तिको बोकी लेखबेसी बगत जागर जगाऊ बाँचर बचाऊ यही देशमा अब त। आदिवासीको हो यो देशले चिन्ने प्रयास गरेन यो देशको निम्ति यी जातिहरूले खैके चाहिँ गरेन मरनु पर्दा गर्नु पर्दा माटोको निम्ति पछाडि सरेन मरनु पर्दा माटोको निम्ति पछाडि सरेन। जिउँदैछन् यहाँ यी जातिहरू यो पूर्व सावधान जिउँदैछन् यहाँ यी जातिहरू यो पूर्व सावधान पाउमा यिनका शान्तिको नारा शिरमा स्वाभिमान शान्तिको पाइला बढाउन अघि सबैलाई आह्वान शान्तिको पाइला बढाउन अघि सबैलाई आह्वान। जङ्गलको सिंह बिउजन्छ उति जति जति पर्छ रात शिकार खेल्न चाहिन्न उसलाई जङ्गलमा अन्य साथ भेट्टायो भने स्यालको शिकार मार्दैनन् धेरै बात भेट्टायो भने स्यालको शिकार मार्दैनन् धेरै बात। एक कान दुई कान मैदान हुँदै यो सन्देश सबै ठाउँ पुर्याऊ पठाऊ हिमाल तराई भावको चाली नाउ मुक्तिको खोजी गर्नको निम्ति सबैलाई आह्वान मुक्तिको खोजी गर्नको निम्ति सबैलाई आह्वान। धन्यवाद। अब म एउटा अन्तिम मेरो कविता यो प्रकाशनमुख मेरो कृतिबाट पढ्ने अनुमति चाहन्छु र यो मेरो कविता चाहिँ ठाडै एक किसिमले त्यो इन्कार भयो उहाँले के बुझेर इन्कार गर्नुभयो तर मलाई जहाँसम्म लाग्यो सही कुरा बुझेर इन्कार गरिदिनु हो। यो चाहिँ यसो मेरो कविताको शीर्षक छ भाले अब म तलाई मारिदिन्छु भाले अब म तलाई मारिदिन्छु भाले अब म तलाई मारिदिन्छु मारेर सबै तेरो भुत्लाहरू आगोसँगै ज्वालामा डढाई झारिदिन्छु अनि भातल र भुत्ल्याउँदै मजाले फोरफार र काटकुट पारिदिन्छु र तेरो कर्जी मर्जीको सबैभन्दा पहिला वाचिपा दारिदिन्छु। त्यसपछि तँलाई म रायोको तेलमा भुटिदिन्छु कराईमा डाडुले बेस्सरी कुटिदिन्छु नुन र खुर्सानीले तेरो सबै नरम करम उतार्दै भुटुवामा बेशरम तेरो इज्जत लुटिदिन्छु नुन र खुर्सानीले तेरो सबै नरम करम उतार्दै भुटुवामा बेशरम तेरो इज्जत लुटिदिन्छु। क्रमशः त माथि झोल हालिदिन्छु के चाहिन्छ अरू स्वादिलो बनाउन सबै त यी माथि फालिदिन्छु अगुल्टो झोज्दै सक्दो गालिदिन्छु तेरो अस्तित्वहरू सबै जब स्वादिलो सुप हुन्छ तब उचालिदिन्छु। मेरो घरमा बसेर मेरै दाना पानी खाइस मेरै घरको छानोमाथि बासेर कोरली पोथीहरूसँग माया पिरती लाइस तेरो वंशको भेल आजकल छल्किरहेको छ मध्यरातमा पनि बास्दै मेरै घरमा
अशुभ छाइस। सबेरै बासेर घर बिउझाउने समय नै भुलिस, नचाहिँदो गरी छर छिमेकमा डुलिस। विपदको बेला पनि अरूलाई ठुट्ने परिपाटी तैँले घरभित्र हुलिस। भन्छन् मान्छेमा नराम्रो पुलिस र फलाममा नराम्रो सुलिस। यस्तै बानी र बेहोराले भरिँदै त सगरमाथा जतिकै चुलिस। उस्तै खोर्स्याइ राछस् मेरो मलिलो कोरेसो बारी। बेशरम माउ पोथीको छेउछाउ नक्कल पारी पारी। ठोकिदिन्छस् साना साना चल्लहरू मनोमानी। तिम्रो दुर्गन्धित सुली प्वाखहरू झारी झारी। यस्तै ताल हो भने अब ढाल्छस् तैँले मेरो घरबारी। यस्तै ताल हो भने अब ढाल्छस् तैँले मेरो घरबारी। तिम्रो उपद्रो नङ्ग्राहरूले मेरो घर आँगनको फुलहरू सबै लट्किएको छ। साग सब्जीका बोटहरू त्यस्तै खच्किएको छ। हगिदिन्छस् उस्तै घरभित्र छिनछिनमा। दुर्गन्धले मेरो पितृ पिलुम कट्किएको छ। हगिदिन्छस् उस्तै घरभित्र छिनछिनमा। दुर्गन्धले मेरो पितृ पिलुम कट्किएको छ। त्यसैले अब म तँलाई मारिदिन्छु। तेरो कालो करतुत सबै अचानो माथि पारिदिन्छु। सहनुको पनि सीमा हुन्छ नि। तिम्रो नाममा अलार्म सेटिङ गर्दै तँलाई अब म कसम कराईमा तारिदिन्छु। तिम्रो नाममा अलार्म सेटिङ गर्दै तँलाई अब म कसम तारिदिन्छु। भाले अब म तँलाई मारिदिन्छु। धन्यवाद। अब म अन्तिम कविता 1 किलो जङ्गल पुनः यहाँ वाचन गर्न लागिरहेको छु। यो 1 किलो जङ्गल मेरो कृति 1 किलो जङ्गल भित्रकै एक कविता हो। झाडी र ठुट्टाहरूमा जीवन रसाउनेहरू, जरा र बुट्टाहरूमा जीवन हँसाउनेहरू, हरेक कालखण्डहरूभित्र जिन्दगीलाई नमिठो खल्पी जस्तै साँधेर दैनिक 1 किलो जङ्गलहरू तापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। लाल पूर्जाका चाङहरूभित्र खुकुरी र बन्चरो उज्याउँदै नाम्ला र डोकाहरूलाई आधुनिक टेलिस्कोप र मेजर टेपहरूमा रूपान्तरित गरेर 1 किलो जङ्गलहरू 1 किलो जङ्गल भित्र भित्र अंश बण्डको सीमा रेखाहरूमा पसिना चुहाउँदै अस्तित्वको कित्ताकाटहरूमा दैनिक जिन्दगीलाई नापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। अस्तित्वको कित्ताकाटहरूमा दैनिक जिन्दगीलाई नापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। भाव वृद्धिमा पसिनाको मूल्य कहिल्यै नचढेपछि चुला र चौकाहरूमा रङ्गीन क्याक्टसहरू फुलाउने जिजीविसाहरूसँगै इमान्दारिता र परिश्रमलाई ईश्वर सम्झेर यी डोका नाम्ला र भरियाहरू 1 किलो जङ्गलहरूलाई पुजिरहेका छन्। किनकि एक भारी दाउरा बराबर 1 किलो चामल साट्नमा युगिन साइनो घाँस्नेहरूले सुखको सगरमाथा सुनेका मात्र हुन्छन्। अनुभूतमा दैनिक तराजुमाथि पसिना नापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। सुखको सगरमाथा शून्य मात्र गरेका हुन्छन्। अनुभूतमा दैनिक तराजुमाथि पसिना नापिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। मानौ यी नागरिकहरू अनागरिकताभित्र बाँचिरहेका छन्। धन्यवाद। अर्को मेरो कविता आमा म फर्किँदैछु यहाँ वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ आमा म फर्किँदैछु। घरको हाल खबर कस्तो छ आमा? सायद ठिकै होला नि होइन र? बाबा र ठुली दिदी साउको भारी बोक्दै होलान्। जेठा दाजु काली खोलामा आरा काट्दै होला। कान्छी बहिनी जिम्मलका नै गोठालो गर्दै होली। गाउँ घरको हाल खबर कस्तो छ आमा? दौतरी साथीहरूले साउको भारी कसरी बोक्दैछन्? 10 रुपैयाँ धार्नी, 15 रुपैयाँ धार्नी, 20 रुपैयाँ धार्नी,
सायद हिजो आज बर्खामा अलिक भाउ बढेको छ होला। अस्ति जेठा मुखियाले दिउरे सार्कीलाई साफी चुट्यो रे नि हो। के गल्ती गर्यो आमा कान्छा काकाले, पक्कै पनि भनेको बेला उसको हलो जोतिदिएन होला होइन। उसको जिउभरि चोटै चोट थियो रे। सायद अब त निको भइसक्यो होला घाउहरू। भएन भने सक्दो सहयोग गर्नुपर्छ। गरिबलाई गरिबले सहयोग नगरे कसले गर्छ। हर्केले भक्तेलाई मारेको कुरा टुङ्गो लाग्यो आमा। हर्केले भक्तेलाई मारेको कुरा टुङ्गो लाग्यो आमा। सायद दसी प्रमाण जुटेकै छैन होला अघि। भक्तेको चिहान हर्केकै आँगन हुनुपर्छ। देख्ने आँखाहरूले नबोले पनि पाप ढोरीबाट कराउँछ। नाङ्गो आँखाले नदेखिने आँखाहरूलाई कसले छेक्न सक्छ। मान्छेले मान्छेलाई ठगे पनि समयले मान्छेलाई कहिल्यै ठग्दैन। भनिदिनु हर्के काकाका छोराहरूलाई। म चाँडै घर फर्किँदैछु आमा। 21औं शताब्दीको यो पूर्व सङ्घ्यमा गाउँघरको मुना र मदनहरूलाई दिन पर दिन अन्याय गरिरहेको यो जर्जर र बर्बर स्थितिहरूमा मैले सहरमा बस्नुको औचित्य छैन। तसर्थ अब मैले गाउँ फर्किनै पर्छ, अलिकति आगो लिएर, अलिकति धागो लिएर। तसर्थ अब मैले गाउँ फर्किनै पर्छ, अलिकति आगो लिएर, अलिकति धागो लिएर। धन्यवाद। अब यहाँलाई यो एउटा कुरा भन्नुपर्ने अवस्था आयो। धेरै समय भयो मैले अन्य कृतिहरू सिर्जना नगरेको, अर्थात् प्रकाशनमा नल्याएको। लेख्दै गरे पनि देख्दै गरे पनि प्रकाशनमा ल्याउन सकेको छुइनँ आर्थिक अभावको कारणले। तर अब निकट भविष्यमा एउटा वत्सला भन्ने कविता शीर्षक प्रकाशन गर्ने तयारीमा छु। कविताहरू सम्पूर्ण तयारी छन्। अब समयले साथ दियो भने वत्सला एउटा कविताको शीर्षक हो मेरो वत्सला, र त्यही शीर्षक अन्तर्गत मैले कविता सङ्ग्रहको नाम कायम गरेको छु। र वत्सला शब्दले चाहिँ हाम्रो देशको न्यायालयहरू, हाम्रो देशको उच्चदेखि सम्पूर्ण न्यायालयहरूको चाहिँ एउटा होइन प्रतिनिधित्व गर्नेछ। न्यायालयलाई चाहिँ मैले वत्सलाको रूपमा प्रस्तुत गरेको छु र प्रकाशन गर्न सकेको अवस्थामा सम्पूर्ण तपाईहरुलाई पढिदिनु हुन